10 बजीतिर आइपुगेको थियो होला हामी यहाँ भारसीमा दबुङबाट। राति आएर यहाँ होमस्टेमा बस्यो रानी पनि होमस्टे। हामी एकछिनमा अब हामी निस्किन्छौँ देउरालीतिर। निस्किने अब सो गाइज राइट नाउ हामी चाहिँ भारसेदेखि देउरालीको लागि निस्किसक्यौँ। बेसी अगाडि के हुन्छ होइन, बाटो कस्तो छ, बाटो त त्यस्तै त्यस्तै छ त यहाँ पनि। तुफान गयो त तिनीहरू त यार, तिनीहरू त तुफान गयो त यार सिधै। के भयो र ए हिँड न अगाडि। आइआमा यो सबै भार्छ नै होला होइन। बबाल डेन्जर बाटो छ त यार, ढुङ्गै ढुङ्गावाला माटो फेरि ओह्रालो आयो यार। रेजेटार त भाग्यो त फेरि एक ल त्यहाँ होमस्टेमा अलिक ग्रुपै भर बढी भएर आउनुपर्छ। अलि मिल्ने मिल्ने क्या हुन्छ केटालाई मेरो आएँ। बिल खासै धेरै नहुने रहेछ, बिल त त्यति नहुने, सस्तो है, सस्तो छ रहेछ नि। अनि त्यस्तो मजाको खानेकुराहरू पाइयो, मिङ्लाको अचार, सिल्कीको झोल, काँक्राको अचार, सबै परिकार पाइयो नि त यार, दामी। लास्टमा बिदाई गर्नु पनि रहेछ क्या, टिका लगाइदिएर फुल दिएर बबाल भयो। ठुलै खोला छ कि कहाँ हो यहाँ त, बाटो त ठिकै ठिकै हो तर यस्तो ढुङ्गाहरूमा चाहिँ अलिक गाह्रो हुने क्या। टुक्ने यहाँ ढुङ्गा त बिछायो हल्का, एक इन्ची भए पनि ढलान हानिदिनु पर्ने क्या यस्तो ढुङ्गा। यस्तो छ यहाँ त पल्टानेले नि पल्टान सक्छ बेला बेला। अनिलले यहीँ चङ्गा पल्टा दुबो घर लिएर आएको एक दिन पल्टा पल्टा यस्तो छ त अनि उफ्रेको उफ्रै गर्छ। झर्ने बेला अब पल्टा आउने बेला त म हिँड्दै आएँ यहाँसम्म मान्छेसम्म, केही छैन होला त्यता त। यो त पहिला पहिला जमानाको त्यो लडाइँ हुँदा के हुँदा बसेको ठाउँहरू के भन्छ। जाम है त त्यसो भए। यो बाटो तिमीले यसको यो बाटो यो बाटो कहाँ आएकै छैन त नि बल्ल अहिले फर्स्ट टाइम हेरेको देउरालसम्म आइयो। उताबाट देउरालसम्म आइयो, आज चाहिँ यताबाट देउराली कता पर देउराली त कहाँ हो यार, त्यहाँ माथि होइन बाटो त। खतरा अपरोड छ यार यहाँ फेरि। त्यो के हो फेरि पारीको भैँसी फार्म कहाँ हो यार, अझै माथि नै होइन के
हामी जाने माथि हो अझै कुले फोन गर्यो ए के सफले होला उठा त हेर त कसको हेलो ओ हामी यहाँ स्कुटरले खासै मान्दैन भनेर हामी यहाँ देउराली गएर बस्छौँ के कहाँ छ र झन् माथि आयो झन् चिसो चिसो भइरहेछ त्यहाँ यति उकालो भयो नि यस्तै चिल्लो बाटो भएपछि त सरर गइन्छ क्या यस्तै छ तर त्यस्तो धेग्रेक छैन बल्लमा हर्षे आइपुग्यो फनफन्तै घुम्नु पर्ने हो अझै हामी हामी अझै घुम्दै जानुपर्ने हो अनि मकै कति मिठो भएको कि मकै घिउमा भुटेको सब घिउमै भुट्दो रहेछ सस्तो पनि कति छ त चारजनाले त्यत्रो खाएको खानासाना खाएको बसेको 1800 अरे हामीलाई छिमेकी भनेर सस्तो भन्ने कि के हो रक्सी र के देछन् अर्को चाहिँ काँक्रा ए नुन खुसानी त भएन है चाउचो साउचो किन्ने त होला नि फोन गर्न त्यही नि फेरि आइसक्यो होला माथि नै फोन त घर माथि भयो आइसक्यो घाँस आइसक्यो मनि रात परिसक्यो आम किन आम भइरहेको थियो मलाई नि लास्टमा अब सिङ्गल पाँच बजीतिर बल्ल सक्ने ए माथिको डाँडा अब ओहो कस्तो दामी फुल फुल्यो क्या सर मग मग फुल्यो फुल रे सङ्कैरी बिसाउने हमराले लग्यो रस कोही छ कि रिसाउने फेरि गेग्रेटो आयो यार बाटो यार बहुत माथि आउनुपर्ने रहेछ त यार बहुत माथि नै आउनुपर्ने रहेछ क्या ओए के गर्छ चरा नि ल गाइज हामी चाहिँ आइपुग्यो फेरि देउराली डाँडामा गुम्बा बन्दैछ हामी चाहिँ अब मेन पोइन्टमा जाँदैछौँ अनि काँक्रासँग खाने नुन नुन खुसानी त भएन त यार यस्तो ख्यालै भएन यार ओहो हिमाल त यता देख्यो त बबाल पुरा हिमाल यार बापरे माछा पुछ्री होइन त्यो वरिपरि हिमाल देख्दो रहेछ यहाँबाट चाहिँ यता डाँडा यहाँ डाँडा